नेपालको भूगोल भूको अर्थ पृथ्वी र गोलको अर्थ चक्र हुन्छ यसले पृथ्वीको चक्रीय प्रणालीको अध्ययन गर्दछ सर्वप्रथम प्राचीन ग्रिकमा इरेट स्थानीयजले जियोग्राफी भूगोल शब्दको प्रयोग गरेका थिए भूगोल प्रकृति र मानिसबिचको अनासी सम्बन्धको अध्ययन गर्ने विषय हो विश्वको मानचित्रमा नेपाल सगरमाथाको देश जसको उचाइ रहेको छ आठ हजार आठ सय अडचालिस पोइन्ट आठ छ मिटर रहेको छ विचित्राको झन्डा भएको देश तिन कुनै झन्डा भएको देश नेपाल मात्र हो विश्वमा तिन कुनै झन्डा भएको देश नेपाल मात्र हो नेपालको झन्डा विश्वको चौथो पुरानो झन्डा मानिन्छ सबैभन्दा पुरानो झन्डा डेनमार्कको हो दक्षिण एसियाली भूगोर्वेष्टिक मुलुक नेपाल हो नेपाल दक्षिण एसियाली भूगर्भेष्टिक राष्ट्र हो संसारका चौध अग्ला हिमालमा आठवटा नेपाल नै पर्छन् दुई सदन माथिल्लो सदन राष्ट्रिय सभा तल्लो सदन प्रतिनिधि सभा रहेका छन् जनसङ्ख्या रहेको छ दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर क्षेत्रफल रहेको छ एक लाख सडचालिस हजार एक सय एकासी वर्ग किलोमिटर आधा अद, आधिकारिक हुन बाँकी चाहिँ एक लाख सडचालिस हजार पाँच सय सोह्र रहेको छ आधिकारिक हुन बाँकी रहेको छ समय जिएमटी पाँच घन्टा मिनट अगाडि रहेको छ विश्वको जिरो पोइन्ट जिरो तिन प्रतिशत र एसियाको जिरो पोइन्ट तिन प्रतिशत भूभागेको छ वीर गोर्खाली गौतम बुद्धको देशको उपनामले समेत नेपाललाई चिनिन्छ नेपालको सिमाना नेपाल दक्षिण एसियामा अवस्थित एक परिवेष्टिक मुलुक हो यो समुद्रदेखि करिब एघार सय सत्ताइस किलोमिटर टाढा छ यो एसियाका दुई विशाल मुलुकहरू भारत र चिनको सि बिचमा पर्दछ नेपालको सिमानामा पूर्वबाट भारतका सिक्किम दार्जिलिङ बङ्गाल बिहार र उत्तर प्रदेश प्रान्तहरू पर्दछन् भारत सिमाना भारतसँग सिमाना सोह्र सय नब्बे किलोमिटर रहेको छ भने चिनसँग सिमाना बाह्र सय छत्तिस किलोमिटर रहेको छ त्यसै गरी जम्मा टोटल सिमाना उन्तिस सय छब्बिस किलोमिटर रहेको छ पूर्व पश्चिम औसत लम्बाइ आठ सय पचासी किलोमिटर रहेको छ उत्तर दक्षिण लम्बाइ एक सय त्रियानब्बे किलोमिटर रहेको छ सिमाना सम्बन्धमा जिल्ला विशेष चिनलाई मात्र छुने जिल्ला तेह्रवटा रहेका छन् भारतलाई मात्र छुने जिल्ला पच्चिसवटा रहेका छन् भारत र चिन दुवैलाई नछुने जिल्ला सैँतिसवटा रहेका छन् ताप्लेजोङ र दार्चुलाले चिन र भारत दुवैलाई छुने भएकाले भारत र चिन दुबैलाई छुने जिल्ला ताप्लेजोङलाई दार्चुला रहेको छ चिनलाई छुने जिल्ला तेह्र प्लस ताप्लेजुङ र दार्जुला गरी पन्ध्रवटा रहेको छ भारतलाई छुने जिल्ला पच्चिस प्लस ताप्लेजुङ र दार्जुला सत्ताइसवटा रहेको छ चिन्द्र भारत दुवैलाई छुने स्थानीय त भ्यास गाउँपालिका दार्चुला र फतालुङ्गा गाउँपालिका ताप्लेजुङ रहेका छन् कोसी बागम कोसी प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश सुदूरपश्चिम प्रदेशले चिन्द्र भारत दुवै प दुवै देश छुन्छन् भने लुम्बिनी मधेस प्रदेशले मात्र भारत छुन्छन् साथै कण्डाली प्रदेशले चिन मात्र छुन्छ मध्य प्रदेश भारतमा मध्य प्रदेश लुम्बिनी प्रदेश छ भने चिनमा छुने भात चिन मात्र छुने कर्णाली प्रदेश रहेको छ भारत चिन दुईजना छुने कोसी प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन् नेपालको क्षेत्रफल एक लाख सत्ताइस हजार एक सय एकासी वर्ग किलोमिटर वर्ग माइलमा भन्नुपर्दा छप्पन्न हजार आठ सय सत्ताइस वर्ग माइल रहेको छ एक लाख सत्तालिस हजार पाँच सय सोह्र किलोमिटर प्रस्तावित रहेको छ सुगौरी सन्धि अघि कति थियो नेपालको क्षेत्रफल दुई लाख चौरानब्बे हजार दुई लाख चार हजार नौ सय सत्र बार किलोमिटर रहेको थियो नेपालको क्षेत्रफल भन्दा भारत कति गुणा बढी छ बाइस गुणा नेपालको क्षेत्रफल भन्दा चीन कति गुणा बढी छ पैँसठी गुणा नेपालको क्षेत्रफल भन्दा रसिया कति गुणा बढी छ एक सय सोह्र गुणा नेपालको क्षेत्रफल भन्दा सोभियत सङ्घ कति गुणा बढी छ एक सय सन्ताउन्न गुणा विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल हिमा नेपालले ओगटेको छ जिरो पोइन्ट जिरो तिन प्रतिशत एसियाको जिरो पोइन्ट तिन प्रतिशत दक्षिण एसियाको करिब तिन प्रतिशत नेपालको बिन्दु नेपालको पूर्वी बिन्दु ताप्रेजुङको लेप रहेको छ भने पश्चिम बिन्दु कञ्चनपुर दोधारा कञ्चनपुर र दोधारा रहेको छ उत्तरी बिन्दु हुम्लाको हुम्ला च्याङ्ला भन्ने रहेको छ दक्षिण बिन्दु झापाको गोदावरी रहेको छ छब्बिस डिग्री बाइस मिनट उत्तरी अक्षांशदेखि तिस डिग्री सत्ताइस मिनट उत्तरी अक्षांश रहेको छ भने देशान्तर नेपालको असी डिग्री चार मिनट पूर्वी देशान्तरदेखि अठासी डिग्री बाह्र मिनट पूरी देशान्तरसम्म रहेको छ नेपाल रहे नेपालबाट नजिक नजिकको खाडी बङ्गालको खाडी एघार सय सत्ताइस किलोमिटर रहेको छ नजिकको महासागर हिन्द महासागर रहेको छ नजिकको देश बङ्गालदेश रहेको छ सत्ताइस किलोमिटर त्यसपछि भुटान बत्तिस किलोमिटर नजिकको साग राजधानी भुटानको थिम्पो चार सय किलोमिटर रहेको छ नजिकको विमानस्थल पटना विमानस्थल भारतमा रहेको छ नजिकको बन्दरगाह कोलकाता कोलकत्ता बन्दरगाह भारतमा रहेको छ नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन पिच्छ कालमा तेह्र क्षेत्रमा रहेको थियो भने विभिष थापाका पालामा उन्चालिस जिल्ला विश्वनारायण शाकका पालामा बाह्र क्षेत्रमा जङ्गबहादुर नाँडाका पालामा उनसत्तरी एकाइ बिर वीर शमशेरका पालामा पैँतिस जिल्ला पहाडी तेइस तराई बाह्र राजा महेन्द्रका पालामा दुई हजार अठार वैशाख एक गते चौध अञ्चल पचहत्तर जिल्ला हिमाल पहाड तराई राजा वीरेन्द्रका पालामा दुई हजार उन्तिस असाह तेह्र गते चार विघा क्षेत्र राजा वीरेन्द्रका पाला पालामा दुई हजार सैँतिस असो छब्बिस गते पाँच विघा क्षेत्र घोषणा गरिएको सुशील कोइरालाको पालामा दुई हजार बहत्तर असत तिन गते सात प्रदेश घोषणा गरिएको पुष्पकमल दाल प्रचण्ड प्रचण्डका पालामा दुई हजार त्रिहत्तर फागुन बाह्र गते सात सय चौसठी स्थानीय तह राजपत्रमा प्रकाशित पुष्कमल दाल प्रचण्डका पालामा दुई हजार त्रिहत्तर था फागुन सत्ताइस गते सात सय चौ चौवालिस स्थानीय तह राजपत्रमा प्रकाशित शेरबाद देवाका पालामा दुई हजार चौहत्तर एघार गते सात सय त्रिपन्न स्थानीय तह राजपत्रमा प्रकाशित रहेको शेरबाद देवाका पालामा दुई हजार भदौ पाँच गते सत्र जिल्ला कायम त्यो ओलीका पालामा दुई हजार पचहत्तर चैत अठाइस गते पाँच विकास क्षेत्र खारेज गरिएको विक्रमसम्म दुई हजार सैँतिस सालमा नेपालको सबभन्दा ठुलो र विकट पश्चिमाञ्चल विकास क्षेत्रबाट दुई अञ्चल महाकाली र सेती मिलाएर पाँच विकास क्षेत्रको स्थापना गरिएको गरियो दुई हजार बैसठी त्रिसठी सालमा देशमा सङ्घीय शासन प्रणालीको आवश्यकता महसुस गरियो विकटसम्म दुई हजार पैँसठी जेठ पन्ध्र गतेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणनात्मक मुलुक बनेको हो नेपालको संविधान अनुसूची चारमा सातवटा प्रदेश र तिन प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ स्थानीय त विशेष सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश लुम्बिनी प्रदेश हो चारवटा रहेको छ उपमहानगरपालिका रहेका छन् बुटोल उपमहानगरपालिका नेपालगञ्ज घोराई र तुलसीपुर तुलसीपुर सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश बागमती प्रदेश तिनवटा रहेका छन् भरतपुर काठमाडौँ ललितपुर महानगरपालिका भएको उपमहानगरपालिका नभएको प्रदेश गण्डकी महानगरपालिका बिन प्रदेशहरू लुम्बिनी कर्णाली सुदूरपश्चिम पाँच छ सात पश्चिम तिन उपमहानगरपालिका बिन प्रदेशहरू कर्णाली र गण्डकी उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशहरू लुम्बिनी र सुदूरपश्चिम धनगढी सुदूरपश्चिमको धनगढी उपमहानगरपालिका सबैभन्दा बढी स्थानीय भएको प्रदेश कोशी प्रदेश एक सय सैँतिसवटा गाउँपालिका बढी भएको धादिङ एघारवटा कम चितवन एउटा इच्छा कामना गाउँपालिका रहेको छ गाउँपालिका नभएका जिल्ला काठमाडौँ र भक्तपुर दुईवटा रहेका छन् स्थानीय त सबैभन्दा बढी स्थानीय तपाईँको जिल्ला सरलाई बिसवटा रहेका छन् कम रुकुम पूर्वी रुकुम तिनवटा भूमे पोजा सिस्ने नगरपालिका बढी रुपदड सोह्रवटा रहेका छन् कम आठ जिल्लामा एक एकवटा नगरपालिका नभएको जिल्ला पाँचवटा सूत्र रहेको छ ममु होरपो मनाङ मुस्ताङ हुम्ला रसुवा पूर्वी रुकुम आधार नगरपालिका गाउँपालिका क्षेत्रफल सिद्धगङ्गा भक्तपुर नगरका नामका परवानीपुर रहेको छ सबभन्दा बढी उपहार भएको प्रदेश लुम्बिनी प्रदेश चारवटा रहेका छन् चा। जनसङ्ख्या भुडानीकण्ठुलीभेरी बैजनाथ नार्पभूमि आकार सबभन्दा ठुलो जन ठुलो भुडानीकण्ठ सानो भेरी ठुलो बैजनाछ सानो नार्पभूमि रहेको छ महानगरपालिका छवटा रहेका छन् जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो चाहिँ कण्ठ सानो ठुलो भेरी नगरपालिका महानगरपालिका छवटा रहेका छन् उपनगरपालिका एघारवटा रहेका छन् नगरपालिका दुई सय छ रहेका छन् गाउँपालिका चार सय साठीवटा रहेका छन् जम्मावटा सङ्ख्या छ हजार सात सय त्रिचालिसवटा रहेका छन् त्यस्तै गरी जम्मा स्थानीय त नेपालमा सात सय त्रिपन्नवटा रहेको छ महानगरपालिकाको वडा अवस्था पोखरा महानगरपालिकामा तेत्तिस सबैभन्दा धेरै क्षेत्रफलमा पनि ठुलो काठमाडौँ महानगरपालिका वडा वीरवंज महानगरपालिका वडा ललितपुर महानगरपालिका उन्तिसवटा भरतपुर महानगरपालिका उन्तिसवटा विराटनगर महानगरपालिका उन्नाइसवटा नेपालको सबैभन्दा सबैभन्दा वडा सङ्ख्या भएको महानगरपालिका कुन हो विराटनगर महानगरपालिका हो नेपालको गाउँपालिका नगरपालिकाहरू स्थानीय त खुसी प्रदेशमा महानगरपालिका एउटा रहेको छ उपमहानगरपालिका दुईवटा रहेको छ नगरपालिका छयालिसवटा रहेको छ गाउँपालिका अठासीवटा रहेको छ जम्मा एक सय सैँतिसवटा स्थानीय तह रहेका छन् मधेस प्रदेशमा महानगरपालिका एउटा उपमहानगरपालिका तिनवटा नगरपालिका त्रिहत्तरवटा त्रिहत्तरवटा गाउँपालिका उन्साठीवटा जम्मा एक सय छत्तिसवटा स्थानीय तह रहेको छ बागमती प्रदेशमा महानगरपालिका तिनवटा उपमहानगरपालिका एउटा नगरपालिका एकचालिसवटा गाउँपालिका चौरात्तरवटा जम्मा स्थानीय त एक सय उन्नाइसवटा गण्डकी प्रदेशमा महानगरपालिका एउटा उपमहानगरपालिका छैन नगरपालिका छब्बिसवटा गाउँपालिका अन्ठाउन्नवटा जम्मा स्थानीय त एक पचासीवटा रहेको छ त्यस्तै गरी लुम्बिनी प्रदेशमा महानगरपालिका छैन उपमहानगरपालिका चारवटा रहेको छ नगरपालिका बत्तिसवटा रहेको छ गाउँपालिका त्रिहत्तरवटा रहेको छ जम्मा स्थानीय त एक सय नौवटा रहेको छ कर्णाली प्रदेशमा महानगरपालिका छैन उपमहानगरपालिका छैन नगरपालिका पच्चिसवटा गाउँपालिका चौ चौवालि चौवन्नवटा चौ उन जम्मा उनासीवटा उन रहेका छन् जम्मा स्थानीय त सुदूरपश्चिममा चाहिँ महानगरपालिका छैन उपमहानगरपालिका एउटा रहेको छ धनगढी उपमहानगरपालिका कैद के नगरपालिका रहेको छ तेत्तिसवटा गाउँपालिका रहेको छ चौवन्नवटा जम्मा स्थानीय त अठासीवटा रहेको छ जम्मा नेपालमा छवटा महानगरपालिका एघारवटा उपमहानगरपालिका दुई सय छत्तरवटा नगरपालिका चार सय साठीवटा गाउँपालिका र जम्मा जन्मस्थान त सासे त्रिपन्नवटा रहेका छन् क्षेत्रफलका आधारमा महानगरपालिका ठुलोदेखि सानो सूत्र रहेको छ ट्रिक रहेको छ भावी बैगल भाउजू बैगलमा सम्झाने सबभन्दा ठुलो पोखरा भा बा, भरत भाबाट सम्झिने भरतपुर बिबाट सम्झिने वीरगन्ज बहीबाट सम्झिने विराटनगर पबाट सम्झिने काठमाडौँ लबाट सम्झिने ललितपुर जनसङ्ख्याको आधारमा धेरैदेखि थोरै नगरपाल महानगरपालिका भएका जिल्लाहरू कपाल भयो बराबर अ काठमाडौँ पा पोखरा ल ललितपुर भरतपुर बरा, बरा बिरगन्ज बर विराटनगर भनेर सम्झिनु पर्दछ नेपालका प्रदेशहरू रहेका छन् प्रदेश नामाकरण र राजधानी विशेष कोशी प्रदेश नामाकरण दुई हजार उनासी उन फागुन सत्र गते राजधानी विराटनगर मिति दुई हजार छत्तर वैशाख तेइस गते मधेस प्रदेश दुई हजार अठहत्तर माघ तिन गते राजधानी जनकपुर मिति घोषणा मिति चाहिँ जनकपुर राजधानी घोषणा गरिएको दुई हजार अठहत्तर माघ तिन गते नै घोषणा गरिएको रामी प्रदेश दुई हजार छ नामाङ्कन गरिएको दुई हजार छत्तर सत्ताइस गते राजधानी हेटौँडा रहेको छ मिति दुई हजार छत्तर सत्ताइस गते नै घोषणा गरिएको र गण्डकी प्रदेश नामाङ्कन मिति दुई हजार पन्ध्र असार बाइस गते राजधानी पोखरा पोखरा राजधानी गरिएको घोषणा मिति दुई हजार पचहत्तर असार अठार गते लुम्बिनी प्रदेश नामाङ्कन मिति दुई हजार सतहत्तर असोज बिस गते राजधानी देउखिरी देउखुरी मिति घोषणा मिति दुई हजार सतहत्तर असोज बिस गते छ नम्बरमा रहेको छ कर्णाली प्रदेश दुई हजार चौहत्तर फागुन बाह्र गते घोषणा नामाङ्कन गरिएको राजधानी वीरेन्द्रनगर रहेको छ वीरेन्द्र नगर घोषणा राजधानी घोषणा गरिएको मिति दुई हजार चौहत्तर फागुन बाह्र गते सुदूरपश्चिम प्रदेश दुई हजार पचहत्तर असोज बाह्र गते राजधानी रहेको छ गोदावरी घोषणामिटी दुई हजार पचहत्तर असोज बाह्र गते रहेको छ त्यस्तै गरी सबैभन्दा पहिले स्थायी राजधानी र प्रदेश नामाङ्कन गर्ने प्रदेश कुन हो कर्णाली प्रदेश दुई हजार चौहत्तर फागुन बाह्र गते सबैभन्दा अन्तिममा नामाङ्कन गर्ने कोशी प्रदेश दुई हजार उनासी फागुन सत्र गते सबैभन्दा अन्तिममा स्थायी राजधानी टोक्ने प्रदेश रहेको छ मध्य प्रदेश दुई हजार अठहत्तर माघ तिन गते घोषणा गर टोकिएको सात प्रदेशका सा सानो तथा ठुलो जिल्ला विशेष ट्रिप रहेको छ तातो समोसा भाग पर्दा नडराउस भाभै एक नम्बर प्रदेशको तातो तापले जुन ताप्लेजुङ तेह्रथुङ ठुलो जुन सानो तेह्रथुम मध्य प्रदेशको समूह सप्तरी महोत्तरी ठुलो सप्तरी सानो महोत्तरी रहेको छ बागमती प्रदेशको साभा ठुलो सिन्धुपाल्चोक सानो भक्तपुर भक्तपुर नेपालकै सबैभन्दा सानो जिल्ला रहेको छ गण्डकी प्रदेश गप्प गोर्खा सबभन्दा ठुलो पर्वत सबैभन्दा सानो रहेको छ लुम्बिनी प्रदेशको दान दाङ ठुलो नवलपरासी पश्चिम सानो रहेको छ कर्णाली प्रदेश डराउ डोल्पा सबभन्दा ठुलो रुकुम पश्चिम सानो सुदूरपश्चिम प्रदेशको बाबै रहेको छ बा बजाङ बजाङ सबभन्दा ठुलो रहेको छ भने बैतालिस सबैभन्दा सानो रहेको छ त्यस्तै गरी कोशी प्रदेश विशेष कोशी प्रदेशको पूर्व भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य पर्दछ दक्षिणतर्फ बिहार पर राज्य पर्दछ उत्तरतर्फ चिनको सुशासित क्षेत्र तिब्बत पर्दछ पश्चिमतर्फ मध्य प्रदेश प्रदेश नम्बर दुई मध्य प्रदेश पर्दछ जिल्ला चौधवटा रहेका छन् ताप्लेजुङ पाँच थर इलाम सङ्खासभा तेह्रथुङ धनकुटा भोजपुर खोट्याङ सोकुम्बु ओखलढुङ्गा उदयपुर झापा मो मुरं, मोरङ र सुनसरी रहेका छन् क्षेत्रफल रहेको छ कोशी प्रदेशको पच्चिस हजार नौ सय पाँच वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफलको सत्र पोइन्ट छ जिरो प्रतिशत रहेको छ ठुलो जिल्ला ताप्लेजुङ तिनीहरू छ सय छयालिस वर किलोमिटर रहेको छ सानो जिल्ला तेह्रथुम छ सय उना अस्सी भएर किलोमिटर रहेको छ प्रदेशको राजधानी विराटनगर मोरङ जिल्लामा रह रहेको छ जातीय तथा भाषी विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण छेत्री राई लिम्बू थारुङ लेप्चा तामाङ गुरुङ मेचे कोचे यादव राजवंशी लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली मैथिली किराती तामाङ लिम्बु गुरुङ लेप्चा मगर र थारू भाषा मुख्य रूपमा बोलिन्छन् मध्य प्रदेश रहेको छ अब मध्यस प्रदेशको पूर्वतर्फ कोशी प्रदेश पर्दछ दक्षिणतर्फ भारत पर्दछ उत्तरतर्फ कोशी प्रदेश र बागमती प्रदेश पर्दछन् पश्चिमतर्फ बागमती प्रदेश पर्दछ जिल्लाहरू रहेका छन् आठ जिल्लाहरू रहेका छन् सूत्र रहेको छ बाप मरौँ र सशी अथवा जिल्लाहरू क्रमशः भन्नुपर्दा सप्तरी सिरा धनुषा महोत्तरी सरलाई रोहतट बाह्र र पर्सा कुन क्षेत्रफल नौ हजार छ सय एकसा भएर किलोमिटर रहेको छ नेपालको कुल क्षेत्रफलको छ पोइन्ट पाँच पाँच सात प्रतिशत हुन आउँछ मध्य प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी तेह्र सय त्रिसठी भएर किलोमिटर रहेको छ सानो जिल्ला महत्तरी हजार दुई किलोमिटर रहेको छ मध्य प्रदेश जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा यादव गुप्ता दास थारू राजवंशी मुसलमान लगायतका जातिहरूको बसोबास रहेको छ भने मैथिली बजीका अवधि उर्दू हिन्दी थारू र नेपाली आदि भाषा बोलिन्छन् अब रहेको छ बागमती प्रदेश बागमती प्रदेशको पूर्वतर्फ कोशी प्रदेश रह रहेको छ पश्चिमतर्फ रह गण्डकी प्रदेश रहेको छ उत्तरमा चिन रहेको छ दक्षिणतर्फ मध्य प्रदेश र रह, भारत रहेको छ जिल्ला तेह्रवटा जिल्ला रहेका छन् क्रमशः जिल्लाहरू भन्नुपर्दा दोलखा रामेछाप सिन्धुली काभ्रेपलाञ्चोक सिन्धुपाल्चोक रसुवा नुवाकोट धादिङ चितवन महवानपुर भक्तपुर ललितपुर र रा, काठमाडौँ रहेका छन् बागमती प्रदेशको कुल क्षेत्रफल बिस हजार तिन सय वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफलको आधारमा भनियो भने तेह्र पोइन्ट सात नौ प्रतिशत हुन आउँछ बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक रहेको छ जसको क्षेत्रफल रहेको छ पच्चिस सय बयालिस बह्र किलोमिटर बागमती प्रदेशको सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ जसको क्षेत्रफल एक सय उन्नाइस पार किलोमिटर रहेको छ प्रदेशको राजधानी हेटौँडा महानपुर रहेको छ यो प्रदेश जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा तामाङ ब्राह्मण छेत्री नेवार लगायतका जात जातिहरूको और जातिहरूको भाषा रहेको छ भने नेपाली नेव नेवारी तामाङ भाषा मुख्य रूपमा बोलिन्छन् यस प्रदेशमा गण्डकी प्रदेश गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश पर्दछ पश्चिमतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश पर्दछन् उत्तरमा चिन रहेको छ दक्षिणतर्फ लुम्बिनी प्रदेश र भारतको बिहार राज्य पर्दछ गण्डकी प्रदेशमा एघारवटा जिल्ला रहेका छन् जिल्लाहरूको नाम भन्नुपर्दा गोर्खा लमजुङ तनह कास्की मनाङ मुस्ताङ पर्वत स्याङ्जा म्यागदी बागलुङ र नवलपरासी बर्दाका पर सुस्ता पूर्व रहेको छ कुल क्षेत्रफल एक्काइस हजार सात सय तेत्तिस वर्ग किलोमिटर रहेको छ नेपालको कुल क्षेत्रफलको चौध पोइन्ट छ एक प्रतिशत हुन आउँछ सब गण्डकी प्रदेशको सधैँ जिल्ला गोर्खा रहेको गो छ जसको क्षेत्रफल रहेको छत्तिस सय दस वर्ग किलोमिटर सोम साना जिल्ला पर्वत चार सय चौरानब्बे वर्ग किलोमिटर रहेको छ गण्डकी प्रदेशको राजधानी पोखरा कास्कीमा रहेको छ यस प्रदेश जाति तथा भाषी विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण छेत्री गुरुङ मगर लगायतका जातिहरूको भाषा रहेको छ भने नेपाली गुरुङ मगर भाषा मुख्य रूपमा बोलिन्छन् गण्डकी प्रदेशमा लुम्बिनी प्रदेश रहेको छ अब लुम्बिनी प्रदेशको पूर्वतर्फ गण्डकी प्रदेश र पर्दछ पश्चिमतर्फ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश उत्तरतर्फ गण्डकी प्रदेश र कर्णाली प्रदेश पर्दछ दक्षिणतर्फ भारत पर्दछ लुम्बिनी प्रदेशमा बाह्रवटा जिल्लाहरू रहेका छन् नवलपरासी पर्दाका सुस्ता पश्चिम पर पर रूपन्देही कपिलवस्तु पाल्पा अराखाँची गुल्मी रुकुम पूर्व रुकुमको पूर्वी भाग पूर्वी रुकुम रोल्पा प्युठान दाङ बाँके र बर्दिया रहेको छ लुम्बिनी प्रदेशको कुल क्षेत्रफल बाइस हजार दुई सय अठासी वर्ग किलोमिटर रहेको छ नेपालको कुल क्षेत्रफलको पन्ध्र पोइन्ट एक चार प्रतिशत हुन चा। आउँदछ ठुलो जिल्ला दाङ रहेको छ उन्तिस पचपन्न वर्ग किलोमिटर रहेको छ चा। सानो जिल्ला नलपरासी वर्ग सुस्ता पश्चिम रहेको छ जसको क्षेत्रफल छ सय चौतिस पोइन्ट आठ आठ वर्ग किलोमिटर रहेको छ राजधानी भालवाङ दाङमा रहेको छ जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण छेत्री मगर थारू तामाङ नेपाल मुसलमान लगायतका जातिहरूको भसा छ भने नेपाली थारू अवधि भोजपुरी उर्दू मगर भाषा मुख्य रूपमा बोलिन्छन् कर्णाली प्रदेश कर्णाली प्रदेशको पूर्वतर्फ गण्डकी प्रदेश र लुम्बिनी प्रदेश पर्दछ पश्चिमतर्फ सुदूरपश्चिम प्रदेश र चिन रहन्छ उत्तरतर्फ चिन रहेको छ दक्षिणतर्फ लुम्बिनी सुदूरपश्चिम प्रदेश रहेको छ कर्णाली प्रदेशमा दोह्रा जिल्लाहरू रहेका छन् रुकुम पश्चिम सल्यान डोल्पा हुम्ला मुगु जुम्ला मुगु हुम्ला कालीकोट जाजरकोट दैलेखा सुर्खेत रहेको छ कुल क्षेत्रफल सत्ताइस हजार नौ सय चौरासी वर्ग किलोमिटर नेपालको कुलक्षेत्रफलको उन्नाइस पोइन्ट जिरो एक प्रतिशत हुन आउँछ ठुलो जिल्ला ढोल्पा रहेको छ चा, सात हजार आठ सय उनानब्बे वर्ग किलोमिटर नेपालको सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला ढोल्पा जिल्ला रहेको छ सानो जिल्ला रुकुम पश्चिम बाह्र सय तेह्र किलोमि तेह्र पोइन्ट चार नौ वर्ग किलोमिटर रहेको छ प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको छ जाति तथा भाषी विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण क्षेत्र ब्राह्मण ठकुरी छेत्री शेर्पा गुरुङ मगर लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली गुरुङ मगर भाषा मुख्य रूपमा बोलिन्छन् सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश रहेको छ पश्चिमतर्फ भारत रहेको छ उत्तरतर्फ कर्णाली प्रदेश र चिन रहेको छ दक्षिणतर्फ भारत रहेको छ सुदूरपश्चिम प्रदेशमा नुवा जिल्ला रहेको छन् जिल्लाहरू रहेका छन् बाजुरा बजाङ डोटी अक्षम दार्चुला बैतडी डडेलधुरा कञ्चनपुर र कैलाली कुल क्षेत्रफल उन्नाइस हजार पाँच सय उन्चालिस वर्ग किलोमिटर रहेको छ नेपालको कुल क्षेत्रफलको तेह्र पोइन्ट दुई आठ प्रतिशत हुन आउँछ सुदपश्चिमन्द्र जिल्ला बजाङ तिन चार सय बाइस वर्ग किलोमिटर रहेको छ सानो जिल्ला बैतडी पन्ध्र सय उन्नाइस वर्ग किलोमिटर रहेको छ प्रदेशको राजधानी गोदावरी कैलाली जिल्लामा रहेको छ जातीय तथा भाषी विरोधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण क्षेत्री ठकै थारू जातिहरूको बसास रहेको छ भने डोडेली हस थारू भाषा मुख्य रूपमा बोलिन्छन् सुदूरपश्चिम प्रदेशमा क्षेत्रफलको आधारमा सानोदेखि ठुलो प्रदेश पनि हेरौँ स्ट्रिक रहेको छ सबै गाली एक्कासी सानो मधेस सानो मधेस अनि सुदूरपश्चिम अनि बागमती अनि गण्डकी त्यहाँबाट लुम्बिनी त्यहाँबाट कोशी प्रदेश त्यहाँबाट कणाली प्रदेश नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरियो त विक्रम सर दुई हजार सौ साल जेठ पाँच गते नयाँ नक्सा सार्वजनिक गर्ने सरकारले निर्णय दुई हजार सतहत्तर जेठ सात गते मन्त्रालयले नक्सा सार्वजनिक कसले भूमि सहकारी तथा गरिबी निवारले दुई हजार सतहत्तर अर्थात् चार गते राष्ट्रिय सभाबाट पारित राष्ट्रपतिबाट प्रमाणित र राजपत्रमा प्रकाशित लागु तिनवटै एकै दिन याद रहोस् प्रतिनिधि सभाबाट पारित भने दुई हजार सतहत्तर जेष्ठ एकतिसमा गते भएको एकतिस गते गतेमा भएको थियो हिमाली जिल्ला ठङ्क विशेषता उत्तर हिमालदेखि दक्षिणमा चुरे क्षेत्रसँग फैलिएको जिल्ला सिन्धुपाल्चोक उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसँग फैलिएको जिल्ला धादिङ औलो मानव बस्ती भएको जिल्ला डोल्पा खार्का भोट र तरास बस्ती औलो सदरमुकाम भएको जिल्ला हुम्ला सिमी हुम्लाको सिमीकोट हो सदरमुकाम भएको जिल्ला महोत्तरी जलेश्वर होजो हिमरेखा भएको जिल्ला होचो गोर्खा रुपिनाला पैँतालिस सिप मिटर होचो भूभाग भएको जिल्ला धनुषाङ धनुषाको मुसहरनिया आधिकारिक पचहत्तर मसु तिन गते राजपत्रमा घोषणा भारतको आकार भएको जिल्ला सङ्ख्यासभा हलो आकारको जिल्ला रामेचाप नेपाल आकारको जिल्ला बागलुङ भुटान आकारको जिल्ला मनाङ नब्बे प्रतिशत मान पानीले सरी नब्बे प्रतिशत पानीले सिमाना छुट्याएको जिल्ला कैलाली तिनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला ओखलडुङ्गा दुई जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला झापा दासुला र कञ्चनपुर हिमालपारीको जिल्ला मनङरा मुस्ताङ झुलुङ्गेपुरको जिल्ला बागलुङ कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी चिया खेतीको लागि प्रसिद्ध जिल्ला इलाम नयाँ नेपाल भनी चिन्ने जिल्लाहरू रहेका छन् बाँके बर्दिया कैलाली र कञ्चनपुर ज्लामुखीको चिन्ह भएको जिल्ला दैलेख दैलेखको दुल्लुमा जलामुखीको चिह्न रहेको छ माथिल्लो सहरमाथा सोलुखुम्बु ओखलढुङ्गा र खोटाङ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा महेन्द्र राजमार्गले सरी महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला मकवानपुर र अर्घाँची त्यस्तै गरी सबैभन्दा अग्लो भाग बाँके पुसमा रहेको छ सबैभन्दा होचो भाग सुनसरी सुनसरीको इटहरी नेपालको कान्छा जिल्ला रुकुमपूर्व सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली रहेको छ एक बास्केटको जिल्ला चितवन सात तालको जिल्ला कास्की सात तालको सहर पोखरा सात कुण्डको जिल्ला रसुवा सात पोखरीको सहर काठमाडौँ नेपालको प्रवेशद्वार वीरगन्ज सरमाथाको प्रवेशद्वार नाम्चे बजार चुरे पर्वत बढी फैलिएको जिल्ला दाङ दंग देव दाङको देवखुरी बाह्र माइल नेपालका प्रसिद्ध ठाउँ र उपनाम नेपालको माटोको सहर नुमान्थाङ नेपालको नैनीताल त्रिवेणी धाम नवलपरासी रमा नलपरा नवलपरासीमा रहेको छ नेपालको श्रीलङ्का कोसिटापुर सुनसरी जिल्लामा रहेको छ नेपालको स्विजरल्यान्ड दोलदाखाको जिरी रहेको छ एसियाको स्विजरल्यान्ड नेपाल रहेको छ नेपालको बनारस पाल्पाको रिडी रहेको छ नेपालको ताजमहल पाल्पाको रानी महल नेपालको फोकल्यान्ड टापु सुन्दर हाइचा मोरङमा रहेको छ नेपालको माउन्ट फुजी मनास्लु रहेको छ मनास्लु हिमाल नेपालको दार्जिलिङ नेपालको कश्मिर जुम्ला रहेको छ नेपालको मरुभूमि मुस्ताङ कान्छी नेपाल सिलगढी डोटी पूर्वी नेपालको हङकङ भुल्लाबारी झापामा रहेको छ लाउरेको सहर पूर्वको रानी धरान सुनसरी नेपालको नैनी त्रिवेणी नेपालको बाबाधाम टुटेश्वर महतरी जिल्लामा रहेको छ जिल्लाका प्राकृतिक विशेषता कम पानी पर्ने ठाउँ लोमन्थाङ मुस्ताङ बढी पानी पर्ने ठाउँ लुम्लेको कास्की कास्कीको लुम्ले सबैभन्दा बढी जाडा हुने ठाउँ मुस्ताङ सबैभन्दा गरिम हुने ठाउँ नेपालगञ्ज बाँके जिल्ला नेपालको चेरापुञ्जी लुम्ले काठमाडौँको चेरापुञ्जी काठमाडौँमा धेरै पानी पर्ने ठाउँ गोदावरी ललितपुर बराबर क्षेत्र क्षेत्रफल विशेष बराबर क्षेत्रफलका जिल्ला तनौरा ला तनौरा रामेछाप पन्ध्र सय चौसठी वर्ग किलोमिटर रहेको छ बर्दियारा डोटी प दुई हजार पच्चिस वर्ग किलोमिटर रहेको छ बराबर क्षेत्रफल नगरपालिका बराबर क्षेत्रफल भएका नगरपालिका बनेपारा धुलिखेल रहेका छन् पचपन्न वर्ग किलोमिटर काभ्रे बराबर क्षेत्रफलका गाउँपालिका चम्पादेवी र सुवा सिसङखुगढी बाह्र सय एक सय छब्बिस पोइन्ट नौ एक वर्ग किलोमिटर रहेको छ अगरडुङ्गामा रहेका छन् नेपालको प्रमाणिक समय सम्बन्धमा विक्रमसम्म दुई हजार बयालिस साल वैशाखी गतेबाट लागु जिएमटी अरू देशको भन्दा नेपाल नेपालको पाँच घन्टा पैँतालिस मिनट अगाडि छ नेपालको समय ग्रिन बिचको समयभन्दा पाँच घन्टा पैँतालिस मिनट चलाख रहेको छ बौडी शङ्कर हिमालय काटेर गएको छयासी डिग्री पन्ध्र मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ दोलाखा जिल्लामा पर्दछ गौरी शङ्कर हिमाल यसको उचाइ सात हजार एक सय चौतिस मिटर रहेको छ यसको बनाम रहेको छ पाथिभर बनाम रोरवालिङ हिम श्र अन्तर्गत पर्दछ नेपालका विभिन्न सङ्ग्रहालयहरू रहेका छन् थारू सङ्ग्रहालय ठाकुरद्वार बर्दियामा रहेको छ थारू संस्कृति सङ्ग्रहालय बछौली चितवनमा रहेको छ वन्यजन्तु सङ्ग्रहालय हेटौँडा महनपुरमा रहेको छ चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवनमा रहेको छ माछा सङ्ग्रहालय फेवाताल पोखरामा रहेको छ गुरुङ सङ्ग्रहालय पोखरा कास्किया रहेको छ लुम्बिनी सङ्ग्रहालय तिलौराकोटमा रहेको छ कपिल वस्तु पुतली सङ्ग्रहालय कृष्णनारायण कृष्णनारायण क्याम्पस पोखरामा रहेको छ सर्व सङ्ग्रहालय दमक झापामा रहेको छ पर्वतारोहण सङ्ग्रहालय छेने पोखरामा रहेको छ लेप्चा सङ्ग्रहालय लामा रहेको छ कला सङ्ग्रहालय नक्सल काठमाडौँमा रहेको छ लिम्बू सङ्ग्रहालय मखा गाउँपालिका ताप्लेजुङमा रहेको छ बागमती सङ्ग्रहालय गुहेश्वरी काठमाडौँमा रहेको छ सहकारी सङ्ग्रहालय चितवनमा रहेको छ हवाईजहाँ सङ्ग्रहालय कैलाली र काठमाडौँमा रहेको छ ओलम्पिक सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँमा रहेको छ वन पैदावार सङ्ग्रहालय पखारा कास्कीमा रहेको छ भिक्टोरिया क्रस सङ्ग्रहालय बारपाक गोर्खामा रहेको छ तामाङ सङ्ग तामाङ सङ्ग्रहालय ढोन्चे रसुवामा रहेको छ जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड रिरुनी रहेको छ नेपाली लोकबाजा सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँमा रहेको छ नेपाली राष्ट्रिय पुस्तकालय हरिहर भवन ललितपुरमा रहेको छ ऊर्जा सङ्ग्रहालय फर्पिङ काठमाडौँमा रहेको छ हुलक सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ त्रिभुवन सङ्ग्रहालय काठमाडौँ हनु हनुमान अनु, ढोका काठमाडौँमा रहेको छ राष्ट्रिय मुद्रा सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ फुलवाल सङ्ग्रहालय ललितपुरमा रहेको छ जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड मण्डलमा रहेको छ प्राचीन सङ्ग्रहालय अक्ष भक्तपुरमा रहेको छ पर्यावरणीय सङ्ग्रहालय मुस्ताङ जिल्लामा रहेको छ विभिन्न विभिन्न स्थानमा रहेको केन्द्रहरू मृग अध्ययन केन्द्र गोदावरी ललितपुर जिल्लामा रहेको छ गुई प्रजन केन्द्र चितवन र बर्दे राष्ट्रिय निकुञ्ज जैविक विैविक विविधता जा, सूचना केन्द्र टिकौली चितवनमा रहेको छ जटायु रेस्टुरेन्ट कावास क्षेत्र पिठौली नलपरासिया रहेको छ चमेरा संरक्षण क्षेत्र देवनगडिया कपिल बस्ने रहेको छ सर्पा सङ्ग्रहालय दमक झापामा रहेको छ अन्तर्राष्ट्रिय पर्वतीय उत्थान पकाने नुवा रहेको छ राष्ट्रिय प्राणी उद्यान सूर्य विनायक सूर्य विनायक भक्तपुरमा रहेको छ राष्ट्रिय वनस्पति उत्थान गोदावरी ललितपुरमा रहेको छ गीत प्रधान केन्द्र कसारा चितवनमा रहेको छ हात्ती प्रदान केन्द्र मेधाउ चितवनमा रहेको छ जिन बैङ्क खमटार ललितपुरमा रहेको छ त्यस्तै गरी नेपालमा रहेका गढीहरू मकनपुरगढी मकनपुरगढी मकनपुर जिल्ला रहेका गढीहरू महानपुरगढी चिसापानीगढी बाह्रमा रहेको छ हरिहरपुर पाँच थरी जिल्ला रहेको छ च्याङथागढी भोजुर जिल्ला रहेको छ हतुवागढी सिन्धुली जिल्ला रहेको छ पौवागढी हरिहरपुर हरिहरपुरगढी रसुवा जिल्ला रहेको छ रसुवा रसुवागढी सिन्धुपाल जिल्लामा रहेको छ दुनवागढी मतुरी जिल्लामा रहेको छ पुरादित्य पुरादित्यगढी मखरडुङ्गा जिल्लामा रहेको छ कङ कङकटेनीगढी र चिङ चिङसगढी डलधुरा जिल्ला रहेको छ अमरगढी उदयपुर जिल्ला रहेको छ चिसुङखगढी उदयपुरगढी चौधन्डीगढी रहेको छ त्यसै गरी बजाङ जिल्ला रहेको छ पवागढी तमाङ जिल्ला रहेको छ मिलुङकोटगढी चितवन जिल्लामा रहेको छ उपजाङगढी अथाम जिल्ला रहेको छ वानी अगाडि वानिङगढी रोल्पा जिल्ला रहेको छ मन्टीगढी कालपा जिल्ला रहेको छ माथागढी इयरपुर जिल्ला रहेको छ सुरेगढी र बेलकोटगढी खोटाङ जिल्ला रहेको छ केपी लासचकगढी र मजुवागढी धनकुरा रहेको छ सागुरी डोट यहाँ रहेको छ सिलगढी सिन्पाल रहेको छ सागाचोकगढी कैला यहाँ रहेको छ धनगढी नेपालका प्रमुख उपत्यकाहरू अरू उपत्यका सभा सबैभन्दा होसो उपत्यका मन्डन उपत्यका काभ्रे मेलन्ची खानेपानीबाट प्रभावित जो बुढा उपत्यका डडेलधुरा नेपालको कान्छो उपत्यका का, दाङ उपत्यका दाङ एसियाको दोस्रो ठुलो उपत्यका देवखुरी उपत्यका दाङ सुर्खेत उपत्यका सुर्खेत कमला उपत्यका सिन् सिन्धुली नुम्ब्री उपत्यका गोर्खा त्यसै गरी झिम्बरुक उपत्यका प्युठान ब्यास उपत्यका दार्चुला खुम्बु उपत्यका सोलुखुम्बु लाम्टाङ उपत्यका रसुवा ठाकला उपत्यका मुस्ताङ ताराकोट उपत्यका दोल्पा चोर हजारी उपत्यकाहरूकुम पश्चिम करपुडा उपत्यका लमजुङ मरिङ उपत्यका सिन्धुली सिन्जा उपत्यका जुम्ला माडी उपत्यका चितवन त्यस्तै गरी कुन ठाउँको पुरानो नाम के हो स्वयम्बुको पुरानो नाम पद्म कण्ठगरी कण्ठगिरी पाटनको पुरानो नाम मणिकल काठमाडौँको पुरानो नाम कान्तिपुर नगरकोटको पुरानो नाम मण्डपगिरी लवन खेलको पुरानो नाम कोलिया विराटनगरको पुरानो नाम गोग्रा भक्तपुरको पुरानो नाम कपीग्राम भातगाउँ ललितपुरको पुरानो नाम युग्राम पाटन चोकको पुरानो नाम टुसाटी फुलचोकको पुरानो नाम फुल फुलचोक गिरी कालीगोको पुरानो नाम तिब्रीकोट बाल्मिकी नगरको पुरानो नाम भैसाल भैसालोटन राप्तीको पुरानो नाम सोह्रद्वारी सुर्खेतको पुरानो दोकान चौर विभिन्न वस्तुको लागि प्रसिद्ध स्थानहरू कपासको लागि डुङ्डी घरका तनाउ र आँखु चाखो टोखा तरकारी ठिमी माटोको भाँडा भक्तपुर हात्ती चितवन गैँडा चितवन सुन्तला पोखरा धनकुडा र स्याङ्जा अङ्खरा पाल्पा ढाँडी पोखरी ओखालडुङ्गा बाग्लुङ तेह्र झुङ्ग्रा भोजपुर अरुवा पाल्पा तेल खोक्ना सनपार विराटनगर कोखु ध्वनिवेशी अम्बा धुनिबेसी चिउरा टिकनी बोडे टिकनी र बोडे मुला चितलाङ चिया इलाम र झापा छाला दैले गल गल्बेन्द कास्की त्यस्तै गरी पश्मिना कास्की तोरी चितवन सुर्ती चन्द्रगञ्ज नासपाती फर्पिङ याङपाथी तेंग याङगाउ हुक्का पा, पाल्पा पाल्ला स्याउ हुम्ला र जुम्ला कपडा किर्तिपुर दुम्जाली खाँडी दुम्जा कालाटोपी भक्तपुर तापके बिरगन्ज काकुठेकी मकनपुर होटल मुङलिम दही भक्तपुर सानो जालु गाई अचाम हुली बागुन्द्रा रोटी फुलेस बैतडी असल सक्खर बैतडी माछा बाह्र बिसेर कुलेखानी खुवा ठेचे तै मलेदा किर्तिपुर सालिगाम कृष्ण गण्डकी अदुवा मालनेटा च्याखुरा पिपलकोट गोर्खा खुकुरी भोजपुर आठराई चामल सिगर बेसी कफी मी कुन कुण्ड कुन जिल्लामा पर्छ भैरव कुण्ड रसुवा दामोदर कुण्डा मुस्ताङ गोसाईकुण्डा रसुवा दुधकुण्डा सुलकुम्बु भैरवुण्डा रसुवा गोसाईकुण्डा रसुवा गणेश कुण्ड रसुवा नागकुण्डा रसुवा सरस्वती कुण्ड रसुवा पापकुण्ड मुगु शान्ति कुण्ड कासी दामोदर कुण्डा मुस्ताङ दुधकुण्डा सुलकुम्बु ज्ञानकुण्ड धनुषा नारद कुण्ड गोर्खा गङ्गा जमुना कुण्ड धादिङ राक्षस कुण्ड निहारी कुण्ड बझाङमा रहेको छ झुकिनी भयो कि कङ्गालीमाई बाह्र भारागढीमाई कमलामाई सिन्धुली देवघाट तनहु देवीघाट नुवाकोट सैना मैना रूपन्देही मैना मैनी उदयपुर कोशी नदीलाई भारतमा पुगेपछि दाँदा नामले चिनिन्छ तिब्बतमा साङपो नामले चिनिन्छ अग्लो स्थानको मन्दिर मुक्तिनाथ मुस्ताङमा पर्छ अग्लो स्थानमा रहेको देवस्थान पाथिबाट तापलेजुङ परदछ ताप्लेजुङमा ताप्ले नेपालको सबभन्दा ठुलो काठको मन्दिर काष्ठमण्डप इटाको चाहिँ ठुलो मन्दिर पाटनको महाबौद्ध ललितपुर सबभन्दा ठुलो अग्लो मन्दिर न्यापोल भक्तपुर नागपुहरी काठमाडौँ नागताल गोर्खा नागदह ललितपुर नागकुण्ड रसुवा सुकी पोखरी पापथन सुकिताल पाल्पा सुकिदह दाङ सुकद दा ढोल्पा नेपालको भोल सर्माथा पन्ध्रौँ चुली तेस्रो ध्रुव संसारकी आमा स्यार्कोताल कास्की कञ्चन लामो हिम नदी खुम्बो लाङटाङ क्षेत्र लाखो ठुलो हिमताल छोरपा ढोलखा ढुङ्गा स्वरुपाको नदी कालीगण्डकी उत्तर बाहिनी नदी कर्मनासा बाह्र बन्डाल अठार खण्डालको जिल्ला सुर्खेत भवन्न पोखरी त्रिपन्न टागुटको जिल्ला रुकुम नेपालको जेरापुजी लुम्ले अन्तर्राष्ट्रिय पद स्मारक उद्यान नुवाकोट पञ्चनजङ्घा नेपाल हिमाल पाँच चुलीको हिमाल स्याहारपुदाल रुकुम पश्चिम ठुलो हिम नदी लाङटाङ सरमाथा र लोत्से बिचमा ठुला होचो स्थानमा रहेको हिमरेखा रुपिनाला गोर्खा कौमारी स्वरूपाको नदी मादी वैष्णवी स्वरूपाको नदी सेती उत्तरगङ्गा नदी सानोभेरी उत्तर गया त्रिसुली बाह्र बन्ड अठार खुण्डको जिल्ला अछाम रामारोसन बा बाहुन्न कोटी बत्तर कुण्डको सहर जिल्ला जनकपुर धनुषा काठमाडौँको चेराबुञ्जी गोदावरी ललितपुर अन्तर्राष्ट्रिय पर्वरण सङ्ग्रहालय कास्की स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तर अस उन्तिस गते प्रमाणीकरण अनुसार जिल्लाहरूको वरिगण हिमाली जिल्लाहरू एक्काइसवटा ताप्लेजुङ शङ्कासभा सोलखम्बु दोलखा सिन्धुपाल्चोक रसुवा मनाङ मुस्ताङ डोल्पा जुम्ला मुगु हुम्ला कालीकोट बाजुरा बजाङ दार्चुला धादिङ रामेसाप गोर्खा रुकुम पूर्व म्यागदी दुई पत्तरमा पहाडीबाट हिमालीमा थपिएको पहाडी जिल्लाहरू पाथर इलाम तेह्रथुम धनकुटा भोजपुर पहाडी जिल्लाहरू अठाइस रहेका छन् पाँथर इलाम तेह्रथुम धनकुटा भोजपुर लोखलडुङ्गा खोटाङ कावराप्लाञ्चोक नुवाकोट लमजुङ तनहुँ कास्की स्याङ्जा पर्वत बागलुङ पाल्पा अराघाँची गुल्मी रुकुम पश्चिम गुल्मी रुकुम पश्चिम रोल्पा प्युठान सल्यान जाजरकोट दैलेख डोटी अछाम डो बैतडी डडेलधुरा भित्री मथा जिल्लाहरू सातवटा उदयपुर महनपुर चितवन सिन्धुली सिन्धुडी नलपरासी सुस्ता पूर्व दाङ सुर्खेत तराईका जिल्लाहरू अठारवटा रहेका छन् झापा मोरङ सुनसरी सप्तरी सिरा धनुषा मतरी सर्लाही रौतड बारा पर्सा नवलपरासी बर्दाघाट सुस्ता पश्चिम रूपन्देही कपिलवस्तु बाघे बर्दिया कैलाली कञ्चनपुर काठमाडौँ परेका जिल्लाहरू तिनवटा काठमाडौँ ललितपुर र भक्तपुर त्यस्तै गरी पहाडबाट हिमालमा स्तर उन्नति भएका जिल्लाहरू सम्बन्धमा दुई हजार चौहत्तर अस पच्चिसमा पहाडबाट हिमालमा स्तर उन्नति भएका जिल्लाहरू रहेका छन् रामेछाप धादिङ गोर्खा रुकुम पूर्वी स्मरण होस् म्याग्दी भने दुई हजार पचहत्तर फागुन उन्नाइसमा भएको जिल्लाको सङ्ख्या घटबड हुँदैमा हिमाल पहाड चराई क्षेत्रफल प्रतिशतमा घटबड हुँदैन धरातलीय स्वरूप उचाइको आधारमा बिराम हुन्छ जिल्ला क्रमशः एक्काइस पैँतिस एक् एक्काइस भित्री मध्यस र उपत्यका र जिल्ला समेत क्षेत्रफल प्रतिशतमा क्रमशः पन्ध्र अठसट्ठी सत्र प्रतिशतमा रहेको छ हिमाली जिल्ला भएर पनि चिन्लाई नछुने जिल्ला चिनलाई छुने जिल्ला पन्ध्र हिमाली जिल्ला एक्काइस छवटा जसले हिमाली जिल्ला भए भएर पनि चिनलाई छुँदैनन् सूत्र रहेको छ जुमरुका बाह्र जुम्ला म्याग्दी रुकुम पूर्व कालीकोट बाजुरा रामेछाप मुख्य उपत्यकाहरूको क्षेत्रफल विशेष सुर्खेत उपत्यकाको क्षेत्रफल एकतालिस वर्ग किलोमिटर काठमाडौँ उपत्यका क्षेत्रफल छ सय बयालिस वर्ग किलोमिटर पोखरा उपत्यका क्षेत्रफल एक सय चौबिस वर्ग किलोमिटर दाङ उपत्यका क्षेत्रफल हजार वर्ग किलोमिटर कान्छो जिल्ला विशेष जिल्ला नलपरासी पश्चिम नाम नलपरासी नलपरासी पूर्व नवलपुर रुकुम पश्चिम रुकुम पश्चिम रुकुम पूर्व रुकुम पूर्व सदरमुकाम नलपरासीको सदरमुकाम परासी नलपुरको सदरमुकाम कावासेती घोषणा मिति दुई हजार चौहत्तर असठ छ गते रुकुम पश्चिमको सदरमुकाम मुसिकोट रुकुम पूर्वको सदरमुकाम रुकुमकोट घोषणा मिति दुई हजार चौहत्तर असठ उन्नाइस गति घोषणा गरिएको विश्व कीर्तिमान नेपाल विश्वको सर्वोच्च शिखर सहरमाथा आठ हजार आठ सय अठालिस पोइन्ट आठ छ किलोमिटर रहेको छ विश्वको सर्वोच्च उचाइको धानखेती जुम्लाक जिल्लाको पतरासी गाविसको घुमचौर जि जी। जिउलोमा गरिने जुम्लिमार्सी नामको धानखेती अठाइस सय पचास मिटरमा रहेको विश्वको सर्वाधिक गहिरोगल्छी मेघ जिल्लाको अन्धगल्छी विश्वको सर्वोच्च स्थानमा रहेको ताल मनाङ तिल्चोथालचौ उपत्यका अरुण उपत्यका विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सर्वथा राष्ट्रिय निकुञ्ज अद्वितीय अद्वितीय सरी अद्वितीय अद्वितीय चरा आँडे भ्याकुर दुर्लभ च्याउ ट्राफिना नेपाल सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरू नदी सर्वोच्च स्थानमा रहेको झरना डोल्पा सुलिक झरना सर्वोच्च स्थानमा रहेको बस्ती डोल्पा छारका भोट र तराब बस्ती सर्वोच्च स्थानमा रहेको होटल सोलुखुम्बु होटल एभरेस्ट भ्यू रहेको छ चा। विश्वको सर्वाधिक उचाइमा रहेको उचाइमा पाइने फुल स्टिल स्टिल रिया डेकुमेन्ट छ हजार चार सय बयानब्बे मिटरको उचाइमा विश्वको तिन कुनै झन्डा झन्डा देशको नेपाल विश्वको तिन कुने झन्डा भएको देश नेपाल नेपालको अग्लो स्थान स्थानको धान जुम्लि मार्सी जुम्ला अठाइस सय पचास मिटरसम्म उत्पादन हुने बस्ती छारका भोटर तराब बस्ती गोलबामा रहेको चार हजार चालिस मिटर रहेको सदरमुकाम हुम्लाको सिमीकोट उन्तिस सय छयालिस मिटर उचाइमा रहेको बङ्गे नदी अरुण आठ हजार बाह्र मिटर उचाइमा रहेको अग्लो स्थानको झर जौर... झरना सुलीगढ सबैभन्दा लामो अग्लो झरना झर्ना तिन सय एकासी मिटर कालीकोट दोस्रो सबैभन्दा लामो अग्लो झरना ह्यातुङ झरना तिन सय पैँसठी मिटर जलविद्युत छोरोल्पा पैँतालिस सय असी आलु खेती सोलुम्बु चौवालिस सय माछा असला जाति शेर्पा माछा रारामा चौपाया चौरी गाई बस्ती पदमार्ग छोराङ पासा मुस्ताङ हवाई मैदान च्याङबोचे होटेल एभरेस्ट भ्यू नेपालका सबैभन्दा अग्लो नेपालको सबैभन्दा अग्लो हिमाल सरमाथा क्षेत्रपटको चाहिँ आठ हजार आठ सय अठाइस पोइन्ट आठ सय मिटर सबैभन्दा अग्लो दरबार कुन हो वसन्तपुर नौतली दरबार सबैभन्दा नेपालको सबैभन्दा अग्लो मन्दिर न्यातपुल नेपालको सबैभन्दा अग्लो पुल कुन हो डोना खोला माथिको पुल मनाङ मनाङ जिल्लामा रहेको छ नेपालको सबैभन्दा अग्लो हनुमान मूर्ति कैलाली जिल्लामा रहेको छ गोदावरीमा कैलाली जिल्लाको गोदावरीमा नेपालको सबैभन्दा अग्लो टावर फुलचोकी डाँडाको टेलिभिजन टावर काठमाडौँ नेपालको सबैभन्दा अग्लो त्रिशुल कहाँ छ दाङको धारापानिया रहेको छ नेपालको सबैभन्दा लामो नेपालको लामो हिम नदी कुन हो खुम्बु नेपालको लामो नदी कर्णाली नेपालको सबैभन्दा लामो झोलुङ्गी पुल धोधारा चाँदानी पुल नेपालको सबैभन्दा लामो पक्की कुन पक्की पुल कुन हो कोठियाघाट बर्दिया नेपालको सबैभन्दा लामो जिल्ला कुन हो धादिङ नेपालको लामो पर्खाल कुन हो शिवापुरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा लगाएको पर्खाल नेपालको सबैभन्दा लामो समयसम्म चल्ने या जात्रा कुन हो रातो म रातो मथेन्द्रनाथ नेपालको सबैभन्दा लामो केवल कार कुण्डो मनाकाउँडा नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो मध्ये पाहाडी तराई क्षेत्रको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग नेपालको सबैभन्दा सानो नेपालको एउटा सानो राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो भन्ज्याङ चाङला भन्ज्याङ सानो जिल्ला भक्तपुर नेपालको सबैभन्दा सानो कुन कुण्डल जोगबुढा डडेलधुरा नेपालको सबैभन्दा सानो गाउँपालिका फरवानीपुर बाह्र जिल्लामा रहेको छ नगरपालिका भक्तपुर नगरपालिका सबभन्दा सानो प्रदेश मधेस प्रदेश सिक्का जावा जय प्रकाश म चलाएका नेपालको सबैभन्दा सानो मूर्ति बिरुपाचे नेपालको सबभन्दा सानो संरक्षण क्षेत्र कुण्ड कृष्णसार संरक्षण क्षेत्र सबभन्दा सानो अञ्चल महाकाली नेपालको सबभन्दा ठुलो ताल रारादार मुगु जिल्ला रहेको छ महार निर्मित जलाशय इन्द्र सरोवर मगनपुर रङ्गशाला दशरथ मन्दिर जानकी हिमनदी लामटाङ जिल्ला डोल्पा अञ्चल प्रदेश कणाली पुस्तकालय त्रिभुवन विश्वविद्यालयको पुस्तकालय जलविद्युद्ध आयोजना कालीगण्डकीय माथिल्लो तामाकोसी निर्माणधीन स्तूप बुद्ध स्तूप गुफा सिद्ध गुफा सिद्धगुफा तनह स्थल भिरकुटी मण्डप राष्ट्रिय निकुञ्ज सेफक निजी क्षेत्रबाट निर्माण गरिने सबैभन्दा ठुलो जलविद्ध आयोजना चोलुखोला नेपालको ठुलो राजूतावास अमेरिकन दूतावास महाराज महाराजगञ्ज राजूतावास क्षेत्र भारतीय राजूतावास क्षेत्र लैन्चोर नेपालको सबभन्दा ठुलो नागा कुन वीरगञ्ज नेपालको सबभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन बुढा नीलकण्ठ नेपालमा सबभन्दा ठुलो फलाम खाने कहाँ रहेको छ फुलचोकी गाउँपालिका नामखा गाउँपालिका नगरपालिका सिद्धगङ्गा नगरपालिका नेपालको सबभन्दा ठुलो रङ्गशाला दोस्रो रङ्गशाला नेपालको सबभन्दा ठुलो जनजाति मगर नेपालको सबभन्दा ठुलो प्रशासन नेपालको सबभन्दा ठुलो प्रशासनिय भवन सिंहदरबार अलगी क्षेत्र हेटौँडा नदी सप्तकोशी नेपालका केही जिल्लाका प्रसिद्ध गुफाहरू रहेका छन् बारकोट गुफा जादरपोट भुमेश्वर गुफा जादरपोट पातला भुमेश्वर गुफा बैतडी व्यास गुफा तनव गुप्तेश्वर गुफा कुष्मान नगरपालिका पर्वत गुप्तेश्वर गुफा कास्की चमेराको गुफा कास्की अल्पेश्वर गुफा कुष्मा नगरपालिका पर्वत चमेरे गुफा चमेरे गुफा दाङ पाण्डु गुफा जुम्ला गणेश गुफा कालीकोट सरी महेन्द्र गुफा कास्की सिद्ध गुफा पाल्पा विचत्र गुफा गुल्मी गौमुखी गुफा तेह्रथुम विमल नगर गुफा विमलनगर तनह व्यास विशिट गुफा देवघाट शिवाजी गुफा भोजपुर हयसी गुफा खोटाङ गुप्तेश्वर गुफा कुष्मा पर्वत व्यास गुफा दमौली तनउ सिद्धकाली गुफा भोजपुर सिद्ध गुफा रामदीघाट पाल्पा शीतल गुफा झोबाङ कास्की चाँदिन सातले गुफा सल्यान गुफा सल्यान सातले गुफा पाडिनी गाउँपालिका राँची गुफा कालीकोट भोटे गुफा दैलेख बुद्धेश्वर गुफा खोटाङ समेरे गुफा सुर्खेत भुवनेश्वर गुफा बैतडी त्यस्तै गरी नेपालका प्रमुख झरनाहरू पचाल झरना तिन सय एकासी मिटर ताल कालीकोट ह्यातुङ झरना तिन सय पैँसठी मिटर तेराथुङ झरना मेवा खोला झरना तापेजुङ पोखरी झरना रातमाटे झर्ना चिरखुवा झर्ना उडारी खोलाको झरना खुवा झरना जय जय नेपाल झरना उदयपुर गुम्छताल झरना तिन धाई खोलाको झरना भैरवकुण्ड झरना सिन्धुपाल्चोक दिप्रुङ झरना खोटाङ ससधारा झरना पर्वत सोताखोला झरना तिनखुवा झरना अर्खाँची छरे बैगुण्ठे तिनखुवा झरना पाल्पा पुरनधारा झरना धागे झरना दाङ रुप्से झरना धातोपानी झरना म्याग्दीमा रहेको छ त्यस्तै गरी गङ्गा जमुना झरना खरे खोलाको झरना थाकरेको रानी झरना धादिङ चेपे नदीको झरना मनाङ सेती सेती नदीको झरना बजाङ फुङफुङ नुवाकोट पाँच पोखरीको झरना रामेछाप सुलीगढ झरना त्यो डोल्पा बाहुलीगाँडको झरना डोल्पा सिमसुवा झरना लाकुरी झरना कुसापानी झरना खरिगरा झरना दैलेखमा रहेको छ खुदी डेभिड फल्स झरना कास्की खुदी अनि अर्को डेभिस फल्स झरना कास्की छागा छागादी झरना तनउ भेल छ ज्वरपानी झर्ना डोटी डेभिस फल्सको नेपाली नाम पाताले छाँगो रहेको छ छरा खोला झरमा नुवाकोटमा रहेको छ धरातलीय स्वरूपको किसिम रहेको छ प्रदेश उचाइ क्षेत्रफल हिमाली क्षेत्र उचाइ तिन हजारदेखि आठ हजार आठ सय अडचालिस पोइन्ट मिटर पन्ध्र रहेको छ पहाडी क्षेत्र छ सयदेखि तिन हजार मिटर अठसठी प्रतिशत तराई क्षेत्र सत्तरीदेखि साठ सत्तरीदेखि छ सय मिटर सत्र प्रतिशत रहेको छ हिमाली प्रदेश भाग पन्ध्र प्रतिशत उहाँ नेपालको उत्तरी भेङ भेगमा हिउँ र चटानले निर्मित क्षेत्र करिब पच्चिसदेखि पचास किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको अवस्थित हिमाली प्रदेश समुद्र सत्रदेखि करिब तिन हजार मिटर माथिको उचाइमा उचाइमा के छन् विश्वका उच्चतम र मनोरम हिमाली चाकुडाहरू रहेका छन् हिमाली प्रदेशमा कुन कुन हिम श्रृङ्खलाहरू पूर्वदेखि क्रमशः पश्चिमसम्मका कञ्चनजङ्घा जनक ओम्बक मलङ्गुर रोलबालिङ पुमरी जुगल लाङटाङ गणेश सेराक कुटाङ मनसिरी पेरी लुगुला दामोदर निलगिरी कन् अन, अन्नपूर्ण धौलागिरी मुस्ताङ गौतम पालचुङ हुमघा कान्छीरो कान् का, कान्ति गोर्खा चाङ्ला चण्डी नालाङ्कर गुनास फैलिएका प्रसिद्ध अठाइस हिम श्रृङ्खला व्यवसाय के छ उज्ज उब्जनी न्यून न्यून हुने हुँदा कृषि नगर्ने भए पनि याग भेडा च्याङरा घे घोडा आदि पशुपालन र जडीबुटी पर्यटन उद्योग र उद्योग जडीबुडी र पर्यावरण सम्पदा यहाँका महत्त्वपूर्ण स्रोत हुन् मा फल्ने आलु सुलुखुम्बुको चार चार सय मिटर उचाइमा रहेको चुङकुङ गाउँपालिका गाउँमा करिब पाँच हजार मिटर माथि छदेखि बाह्र महिनासम्म हिउँ रहन्छ लगभग चार हजार मिटर माथिका भूभागमा छोटो अवधिको वर्षायाममा पनि तुसारापात हुन्छ चार हजारदेखि पाँच हजार मिटरसम्म हो जो झाङ झाडी जडबुटी पाइन्छ मुस्ताङ र डोल्पामा प्राकृतिक वनस्पति विशेष कारणले अठाइस सय मिटर उचाइसम्म पनि हुने गरेको पाइन्छ हिमाली जिल्लाहरू कतिवटा छन् एक्काइसवटा रहेका छन् कुन कुन ताप्लेजुङ शङ्करसा सोलुखुम्बु डोलखा सिन्धुपाल्चोक रसुवा मनाङ मुस्ताङ डोल्पा जुम्ला मोगु हुम्ला कालीकोट बाजुरा बजाङ दार्जुला धादिङ ग्रामेछाप गोर्खा रुकुम पूर्व म्याग्दी रहेका छन् हिमाली पदाखेरि हिमलखित तिन वृहत क्षेत्र आवेदन गर गरी अध्ययन गर्न सकिन्छ मुख्य हिमाली क्षेत्र उचाइ रहेको छ पाँचदेखि आठ हजार आठ सय चाइस पोइन्ट आठ सय मिटरसम्म भित्री हिमाली क्षेत्र उचाइ चौबिसैदेखि पाँच हजार मिटरसम्म मुख्य हिमालयहरूबाट उत्तर र तिब्बत तटो क्षेत्रबाट दक्षिणतिर यो क्षेत्र रहेको छ यहाँ जौ गहुँ कोदो आलु तिन हजार मिटर उचाइसम्म फल्छ हुन त ठन्डा हुने हुँदा मानिसहरूको बसास यो क्षेत्रमा निकै पातलो हुन्छ सीमान्त हिमाली क्षेत्र यो अन्तर हिमाली श्रृङ्खला तिब्बतको सिना समान्तर किनारी क्षेत्र करिब 130 सय उत्तर किलोमिटर फैलिएको छ मनाङ मुस्ताङमा बस्ती छन् र भोट निस्कने निकै पर्छन् आठार मिटर अग्ला मिटरभन्दा अग्ला हिमालका नेपालका हिमसिङ सिंख, हिमसिङ र तिनको उचाइ सम्झन्तरीका नाम कमा क्रममा रहेको छ एसएलसीमा सिडिएमै अथवा सकल होम वाचो ध जिल्ला एक सय पैँतिस सुलुखुम्बु तेन बाँकी तासमा जिके क्रम छ ताप्रेजुङ चङ्कासभा म्याग्दी मुस्ताङ तासमा र गोर्खा कास्की जिके गोर्खा कास्की श्रृङ्खला हिमश्रृङ्खला महालङ्गुर सोलुखुम्बु को खुम्बु महलङ्गुर हिमसिङ शिं, हिमसिङ हिमसिखर उचाइ हिमश्रृङ्खला जिल्ला सरमाथा आठ हजार आठ सय अचार आठ छ हिम खुम्बु महालङ्गर महालङ्गुर जिल्ला सोलुखुम्बु प्रदेश कोशी प्रदेश कञ्चनजङ्घा आठा, आठ आठ हजार पाँच सय छयासी हिमसिङखला कञ्चनजङ्घा ताप्लेजुङ जिल्ला कोशी प्रदेश लोत्से हिमाल आठ हजार पाँच सय सोह्र मिटर खुम्बु मालङ्गुर हिमशृङ्खलामा पर्दछ सोलुखुम्बु कोशी प्रदेशमा पर्दछ मकालु आठ हजार चार सय त्रिसठी मिटर कुम्भकणा हिमशृङ्खलामा पर्दछ सङ्खा सभा जिल्लामा पर्दछ कोशी प्रदेशमा रहेको छ चोयु आठ हजार दुई सय एक मिटर रहेको छ हिमसिङ्खला खुम्बुमा लङ्गुरु अन्तर्गत पर्दछ सोलखुम जिल्लामा पर्छ धौलागिरी आठ हजार एक सय सडसठी धौलागिरी हिमसिङ्गलामा पर्छ म्याग्दी मुस्ताङ गण्डकी म्याग्दी मुस्ताङमा पर्छ भने गण्डकी जिल्लामा रहेको छ गण्डकी प्रदेशमा रहेको छ मास्लु हिमाल आठ हजार एक सय त्रिसठी गणेश हिमाल गणेश हिमसिङमा पर्दछ गोर्खा गण्डकी गोर्खा जिल्लामा पर्दछ रहेको छ भने गण्डकी जिल्ला पर्दसमा रहेको छ अन्नपूर्ण आठ हजार एकानब्बे मिटर रहेको छ अन्नपूर्ण हिम हिमसिङ अन्तर्गत पर्दछ कास्की तिल्ला र अन्नपूर्ण हिमाल पर्दछ भने गण्डकी पदशमा रहेको छ कुन हिमाललाई के भनिन्छ सरमाथा पन्ध्रौँ चुली संसारको आमा माछ्रा पुछ्रे कुमारी हिमाल मदर लन अफ हर्न अफ नेपाल चुरे प्रभा शिवालिक अन्तुडाँडा दिपेन्द्र शिखर मनास्लु किलर माउन्टेन कटन मादलम लेडिज पिक टेक्निकल पाङ माउन्टेन सार्जे हिमाल शान्तिपिक कञ्चनजङ्घा नेपाल पिक पाँचौँ चुली गौरी शङ्कर पाथिबरा हिमाल धौलागिरी सेता हिमाल त्यसम्बा प्रसाङ चुली धौलागिरी चुलीको हिमाल भर्दिन हिमाल जुगल हिमालसँग सम्बन्धित अपन व्यक्ति आङ्गिता शेर्पा टाइगर अफ स्नो स्नो टाइगर अफ स्नो टेन्जिङ नोर्ग शेर्पा भिमको बाघ हिमचितुवाको गोठालो घनश्याङको गो गुरुङ आङकाजी शेर्पा आइसफल डाक्टर सोनाम छिरिङ शेर्पा हिमसागर त्यहाँसँग म शेर्पा हिमलकी रानी वा छोरी बाबु छिरिङ शेर्पा हिमतारा एउटा बेसी हली हिमालयन एक्स इन्साइ क्लोपिल्ड आक्पा शेर्पा सुपर शेर्पा नेपालको प्रमाणित समय कुन हिमाललाई आधारमा निर्माण गरिएको छ पाथिवारा हिमाल नेपालको प्रमाणित समय कुन हिमाललाई आधारमा निर्माण गरिएको छ पाथिवारा हिमाल भनेको गौरी हिमाल रहेको छ आराणको लागि खुल्ला गरिएका नेपालको कतिवटा हिमाल छन् सात सय पन्ध्रवटा अन्तिम जुगल जुगल हिमाललाई कहिले खुल्ला गरियो दुई हजार पचहत्तर बाह्र महिना चौध गति जेठी बाबुरा बहुरानी हिमाल कहाँ पर्छ बदाङ हिमाल पारेका जिल्ला भन्दा कुन जिल्लालाई कुन कुन जिल्लालाई चिनिन्छ मनाङ स्थाङ सर्वप्रथम हिमाल आरोहण गर्ने महिला निमी शेर्पा हुन् सर्वथ आरोहण गर्ने महिला पासङ गम्मु शेर्पा नेपालमा आठ हजार मिटरभन्दा अग्ला कतिवटा हिमाल रहेका छन् चार आठवटा विश्वकै अग्लो अग्लो हिमाल सरमाथाको जुचोको औसत चौडा कति रहेको छ सात मिटर नेपाल सरकारले मात्र बुझ्दा हिमाल आरोहण गर्न कहिलेबाट प्रतिबन्ध लगाएको दुई हजार बिस एघार महिना पाँच गतेबाट नेपाल सरमाथक आरोहण गर्ने पहिलो पत्रकार स्ट्यान एसिम नर्वे सर्वन्थक आरोहण गर्ने पहिलो नेपाली पत्रकार आङथिरिङ शेर्पा सर सर्वथक आरोहण गर्ने पहिलो नेपाली महिला पत्रकार शैली बस्नेत बिनाक्सिजन दसपटकसम्म आरोहण गर्ने आङ्ग्रिती शेर्पा आङ्ग्रिता शेर्पा बिना अक्सिजन शर्माथा एक्काइस घन्टा बिताउने बाबु छिरी शेर्पा आरोहण गर्ने विश्वका कान्छा आरोही जोडन रोमेरो तेह्र वर्ष अमेरिका आरोहण गर्ने नेपालका कान्छा आरोही तेङ्गा छिरी शेर्पा सोह्र वर्ष सर्वाधिक उमेरमा आरोहण गर्ने नेपाली मिनबहादुर शेरोचन सतहत्तर वर्ष र चौध वैशाख तेइसमा निधन आरोहण गर्ने पहिलो महिला जुनको ताबे जापान उन्नाइस सय पचहत्तर मेसु र आउन्ट गर्ने पहिलो मै मेल, नेपाली महिला पासमाङ लामो शेर्पा दुई हजार पचास वैशाख दस गते आउन गर्ने पहिलो नेपाली चिकित्सक आरोहण गर्ने पहिलो नेपाली चिकित्सक निमा नामगेल शेर्पा आरोहण गर्ने दोस्रो महिला नेपाली महिला ढाक्पा शेर्पा सगरमाथाको प्रवेशद्वार तिन हजार चार सय मिटर नाम्चे बजार विश्वका आठ हजार भन्दा अग्ला सबै चौध हिमाल आउनु गर्ने पहिलो व्यक्ति राइन होल्ड सेमेस्लर शरण दिवस कहिले मनाइन्छ मे उन्तिस उन सन् दुई हजार आठदेखि मन थालिएको श्र पत्ता लागेको कहिले सन् अठार सय बाहन्न सुरुवातमा पन्ध्र भनिएको तिब्बा भाषामा सँग के भन्छ जम्म लुङ्गा तासाङ लामो चुली तसाङ लामो चुली रहेको छ शान्ति शिखर सोलखुङ जिल्लामा जिल्लाको खुम्बुवामा लङ्गुर हिम श्रृङ्खलामा पर्दछ नेपालको सन्दा होचो हिमरेखा पैँतालिस सय मिटरमा रहेको रुपी रुपी नाला हो जुन नेपालको गोर्खा जिल्लामा अवस्थित रहेको छ पहाडी प्रदेश पहाडी प्रदेशलाई तिन श्रेणी आयोजन गर्न सकिन्छ चुरेपर्वत श्रेणी यसलाई चुरियावा चुरेपर्वत पनि भनिन्छ भिडियो लामा हुने भएकाले सरस्वती मुख्य मुख्य कुराहरू बताउँदै गइरहेको छु मैले दुई माटाको छ श्रेणी तिन माटाको छ मध्यभूमि श्रेणी कुन कुनटारको मध्यभूमि श्रेणी तुमलिङटार शङ्खरसभा घ रोम्जाटार ओखलडुङ्गा बेलटाडार उदयपुर मङ्गलटार कावेप्रञ्चक खुमलटार ललितपुर बटार नुवाकोट सलनटार धादिङ खैरिङटार तनहु चोर हजारीटार रुकुम पश्चिम जराटार भोजपुर खरानटार नुवाकोट उपत्यका उचाइ जिल्ला काठमाडौँ उपत्यका त्रे सय सैँतिस काठमाडौँ लजबुरा भक्तपुर त्रिसुरी पाँच सय उनासी नुवाकोट पोखरा आठ सय उन्नाइस कास्की पाँचखाल आठ सय एकहत्तर बनेपा पाँच सय चौन्न कार्यप्लाञ्चक पाटन पन्ध्र सय चौतिस बैतडी धुनिवेसी पाँच सय आठ सय पचास धादिङ धाङ दाङ छ सय त्रिसठी दाङ सुर्खेत छ सय चौसठी सुर्खेत उदयपुर तिन सय साठी मिटर उदयपुर नजिक नारास्थित नगरहरू नगर काठमाडौँ जिल्ला काठमाडौँ बागमती विदुर नुवाकोट त्रिसुली पोखरा कास्की सेती गण्डकी तमौली तनौ सेती मादी बेनी म्याग्दी म्याग्दी काली गण्डकी जम्सोम मुस्ताङ काली कालीगण्डकी चामे मनाङ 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 मसाङ्गी मन्द्रनगर कञ्चनपुर महाकाली जुम्ला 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 कणाली तिला दिपाल दी टोटी सेती भरतपुर चितवन स्याङ बुटल रोपन्दे तिन तिनाउ ती काकरबिटा झापा मन्थली रामसाप सुनकोसी एटौँडा मकनपुर राप्ती सिमीकोट हुम्ला हुम्ला कर्णाली जराई प्रदेश तराई प्रदेशका तीन श्रेणीहरू रहेका छन् खास तराई भावर क्षेत्र भित्री मधेस भित्री मधेस चुरेर महाभारत पर्वतको बिचमा जातिर घेरी फैलिएको विशाल फाँट अर्को नाम दुन क्षेत्र अवश्य जिल्ला सातवटा भित्री प मधेसको जिल्लाहरू ठुलोबाट सानो दास समाचार उनको दाङ सिन्धुली सुर्खेत महानपुर चितवन उदयपुर नवलपरासी पूर्व भित्री मधेसमा पूर्वदेखि पश्चिमको क्रम ऊ सीमा चिह्न दास उदयपुर सिन्धुली महनपुर चितवन नलचरासी सुस्तापूर्व दाङ सुर्खेत हावापानीको आधारमा नेपालको विभाजन भिडियो हेरिदिनु होला भिडियो लामो हुने प्रकार सरसाथै भन्न गइरहेको छु मुख्य मुख्य कुराहरू उष्ण मनसुनी हावापानी न्यानो सन्तुष्ण हावापानी ठन्डा सन्तुष्ण हावापानी लेकाली हावापानी टुन्डा हावापानी नेपालको हावापानीको आधारमा छडा ने ऋतु ने आयोजन गरेको छ चा। चैत्र वैशाख बसन्त ऋतु पल्ला पकाउने रमाइलो वातावरण श्रेष्ठ असार ग्रीष्म ऋतु घन अन्त्यत अत्यन्त गर्मी हुने सावन र भदौ वर्षा ऋतु अत्याधिक वर्षा हुने र कात्तिक शरद ऋतु अनुकूल वातावरण मङ्सिरा पुस हेमन्त ऋतु ठन्डा वा चिसो कनुभव नागराफावन सिसी ऋतु हिउँ पर्ने बढी जाडो हुने नेपालमा पाइने माटोका प्रकारहरू पाङ्गो माटो बलौटे माटो रातो फुस्रो माटो तलैया माटो हिमाली माटो नेपालमा खनिज खनिजको नाम पाइने स्थानहरू फलाम फुलचोकी ठोसे चितवन कुलेखानी भैँसे प्युठान बजाङ रहेको छ भने अब्रकु सुन्दरी जल भोजपुर चयनपुर लमजुङ बजाङ सु रहेको छ सिसा फुलचोकी बागलुङमा रहेको छ तामाङ रहेको छ तामातामा तामा खानी सि सिमार खानी उखानी बुद्ध खोला बालपा बाह्र विषय मार्फ बन्दीपुर र इलाम डाँडा ब्याग दिन रहेको छ सुन कालीगण्डकी बुढी गण्डकी सुन गैसिया रहेको छ स्लेट बन्दीपुर स्याङ्जाको दरौती बागमती लुम्बिनीको जनकपुर रहेको छ गेरु सिन्धुपाल्चाको चौतारा रहेको छ नुन मुस्ताङको थाकला रहेको छ नेपालमा वन सम्पदा उपोष्ण प्रदेशीय सदाबार वन मौसमी सब सपु सम पद्झर वन कोणदारी वन लेकारी वन बन, टुण्डा वनस्पति हिमाली सुखा वनस्पति नेपाल राष्ट्रिय निकुञ्ज चितवन नि, नि, राष्ट्रिय रहेका छन् चितवन राष्ट्रिय निकुञ्ज लाङलाङ राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको तेह्र दुई हजार तिस सालमा भएको भने लाङ राष्ट्रिय निकुञ्ज निकुञ्च राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज सेफक राष्ट्रिय निकुञ्ज खपडा राष्ट्रिय निकुञ्ज मङ्गल वर्ण राष्ट्रिय निकुञ्ज शिवपुरी नागरिक राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज सुक्लाफा राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज रहेका छन् सुक्लाफाँट वणज्योति आलस्यको रूपमा घोषणा भएकोमा एघार उन्नाइस गते सूचनाअनुसार राष्ट्रिय निकुञ्जको रूपमा प्रस्तावित भएको शुक्लाफाँट राष्ट्रिय निकुञ्ज हो जलस्रोत नेपालको नेपालमा साना ठुला गरी छ हजारभन्दा बढी नदी नालाहरू रहेका छन् कर्णाली नदीमा बत्तिस हजार मेगावाट उत्पादन हुन्छ जलविद्युत कोशी नदीमा बाइस हजार गण्डकीमा एक्काइस हजार रहेको छ अन्य नदीमा आठ हजार मेगावाट रहेको छ पहिलो स्तरका नदीहरू दोस्रो स्तरका नदीहरू तेस्रो स्तरका नदीहरू भोटामुल भएका नदीहरू छवटा रहेका छन् अरुण तामाकोशी कोडाली त्रिसुली सुनकोशी तमु रहेका छन् भने तीन ठुला नदीको सानो ठुलो सहायक नदी एक आली कागती हो त्यो एक आली अरुण अरुण गण्डकी अरुण कोशीको लिखु काली अरुण कोशी लिखु काली गण्डकी गण्डकी त्रिसुरी हुम्ला कर्णालीको तिला कर्णाली कोशी नदी नेपालको सन्दा ठुलो नदी हो गण्डकी नदी नेपालको सन्दा गहिरो नदी हो कर्णाली नदी भारतमा घाँगा नदीको नामबाट चिनिने यस नदीको सायक नदीहरूमा हुम्ला कर्णाली मुगु कर्णाली सानी भेरी तिला बुढीगङ्गा र सेती हुन् महाकाली नदी अपी हिमाल बुढीगङ्गा जगदुल्ला ताल झिम्रुक गौरमुखी भारतमा बिरा नेपालका नदीहरूको नाम मेची मानन्दा बबई सरायु महाकाली सारदा कोशी दामोदर घाघरा कणाली कनकाई बेरिङ नेपालका ताल कुण्डा पोखरी कास्की फेवा ताल रूपाताल बेगनास ताल दिपाङ ताल मैदीताल खास्टेताल बडुवाताल स्यार्खुताल शान्ति रु ताल शान्ति कुण्ड स्यार्खु ताल सान्ति कुण्ड रसुवामा रहेको छ दाङ रसुआराको ताल गोसाइ कुण्ड भैर कुण्ड सरस्वती कुण्ड सूर्य कुण्ड पर्वती पार्वती कुण्ड गणेश कुण्ड नाक कुण्ड र दुध कुण्ड चितवन म्यागद्रीमा रहेको छ भाल म्यागद्रीमा रहेको छ भाले बाख्ने ताल तातो पानी कुण्ड गोर्खा गाई घरका ताल भसमा रहेको छ काल पोखरी सालला पोखरी चुम्बा रहेको छ गिरी थुप्रै तालहरू रहेका छन् भिडियोलाई हेरिदिनु होला भिडियो लामो हुने भएकाले सिन्मा रहेको छ गजोली द छसर्ती छिटो पठाउनु गइरहेको छु भिडियो अलि लामो भएको कारण तिलिचो ताल तिलिचो ताललाई तिरिचो वा तिलिजो पनि भनिन्छ राणाताल मुगु जिल्लामा रहेको छ भुकुन्ड ताल ढुल्पा जिल्लामा रहेको छ छोरेप ताल जिल्लामा रहेको छ फेवाताल काखी जिल्लामा रहेको छ रानी पोखरी ताल प्रताप मल्लले पुत्र शोकले पीडित आफ्नै रानीलाई अन सान चानदेखिलाई बनाएका हुन् टौड काठमाडौँमा रहेको छ घोडागोडी ताल कैलालीमा रहेको छ बेगनास ताल रुपा तालसँगै पाँच रहेको छ गोसाई कुण्ड दिन मेला गर्न भर्न हजारौँ झन् मेरो आउन आउने ताल रहेको छ रुपा ताल काशी जिल्लामा रहेको छ नेपालमा रहेका केही भन्ज्याङहरू गोर्खा जिल्ला रहेका भन्ज्याङहरू रहेका छन् थाप्ले भन्ज्याङ लार्के भन्ज्याङ ग्याला भन्ज्याङ मेलाट भन्ज्याङ मेलाट साचिङ भन्ज्याङ ल्याच चुट भन्ज्याङ एन्डोन भन्ज्याङ धेरै भन्ज्याङहरू रहेको छ नेपालमा रहेको केही भन्ज्याङहरू सूत्र रहेको छ डोल्पा सङ्खुवासभा पिण्डु भन्ज्याङ दार्चुला भन् छ्याङ छ्याङला भन्ज्याङ टिकर भन्ज्याङ नाका विशेष हिल्सा नाका कुन दिनमा पर्छ हुम्ला हिमाथाङका व्यापारी नाका कुन दिनमा पर्छ सङ्खुवासभा दुर्घा नाका कुन दिनमा पर्छ दोलखा नेपालको प्रमुख व्यापारी नाका कुन हो वीरगञ्ज राष्ट्रिय निकुञ्ज बाह्रवटा रहेको छन् पहिलो चितम राष्ट्रिय निकुञ्ज अन्तिम पर्छ राष्ट्रिय निकुञ्ज सानो राडा राडा राष्ट्रिय निकुञ्ज ठुलो सेफ हुनु राष्ट्रिय निकुञ्ज सिङार राज्य एउटा ढेडपालन सिङा राज्य सिङा राज्यको स्थान भएको दुई हजार चौवालिस सालमा सम्बन्धित क्षेत्र सातवटा पहिलो सम्बन्धी क्षेत्र अन्नपूर्ण दुई हजार उन्नास सालमा अन्तिम समन्वय क्षेत्र गोदावरी विगत दुई हजार उनासी तिन महिना दुई गति मधेसी क्षेत्र एक तेह्रवटा रहेको छन् सम्बन्धित पन्सी नौवटा सम्बन्धित घरसम्म बन्यजन्तु तिनवटा